शिरभन्दा माथि ठाउँ छैन, बगरभन्दा माथि गाउँ छैन। यो भनाइ बगर गाउँकै स्थानीयबाट सुन्न पायौँ हामीले। घोडाले ठेल्दिन्छ भिरबाट, घोडाले भिरबाट ठेल्दिन्छ है भित्रपट्टि बस्नु। यो भिर चाहिँ एकदमै कस्तो भन्ने, अब यो जोखिम नै छ एकदमै। यो खुट्टा कतै चिप्लियो उतापट्टि गइयो भने चाहिँ तलै धेरै तलसम्म पुगिन्छ। यस्तो स्थान जहाँ पुग्न भयङ्कर डरलाग्दो भिरको बाटो भएर जानुपर्छ। केही अघिसम्म मात्र यहाँ चट्टानमा डोरीको भर परेर उक्लनु पर्थ्यो। नाउराको भिर आफैमा एउटा डरलाग्दो नाम, जहाँबाट खसेर धेरैको ज्यान पनि गइसकेको छ। यो मार्ग यहाँको स्थानीय बाहेक अरू कसैलाई थाहा छ भने विदेशीलाई मात्र। विदेशीले चाहिँ चिनेका रहेछन् धौलागिरी पदमार्ग। हामी यसै धौलागिरी पदमार्ग हुँदै विभिन्न गाउँघरकट्टि अघि बढ्नेछौँ। डाँडाकाँडा र विभिन्न झरना छाँगा कटेर अघि बढ्नेछौँ धौलागिरी हिमालतर्फ। बिचमा पर्ने नाउरा गाउँ, यहाँ हामी भोजन गर्नेछौँ। नाउरा गाउँको जनजीवन हेर्नेछौँ। के बजेको यो चाहिँ? चरा कराको कि इसारा हो यो? डरलाग्दो भिरको बाटो भए पनि दृश्य चाहिँ सुन्दर देख्न पाइने। अनवरत झरिरहेका ठुलो गर्जना गर्दै विशाल झरनाहरू। अन्त्यमा पुग्नेछौँ बगर गाउँ, डोरीमा झुन्डिएर पुग्नुपर्ने प्राचीन गाउँ। बाबुबाजे अब डोरीमा झुन्डिएर यता अब त्यसो गरेर यो गाउँमा आने जाने गरे। गण्डकी प्रदेश कास्की जिल्ला अन्तर्गत पर्ने पोखरा सहर सबैले सुनेको र प्रायले घुमेको स्थान पनि हो। पोखराबाट करिब 3 घन्टाको मोटर यात्रामा पुगिन्छ बेनी बजार। हामी बेनीबाट दरभाङ हुँदै धौलागिरी पदयात्रामा निस्किसकेका छौँ। यो मुदी भन्ने सुन्दर गाउँमा हिजो हाम्रो बास रह्यो। आज थप यात्राको तयारी हुँदैछ यहाँबाट। आज हाम्रो यात्राको दोस्रो दिन। अब दोस्रो दिन चाहिँ हामी यहाँबाट बगर भन्ने ठाउँसम्म पुग्छौँ। करिब 5-6 घन्टाको चाहिँ पैदल दूरी भनेर हाम्रो यहाँ गाइडले भन्नुहुँदैछ, हाम्रो छिरी दाइले। तर अलिकति अप्ठ्यारो पनि छ अरे, अनि हिँडेर जाँदा अलिक चिप्लो बाटो पनि त्यस्तो अब अप्ठ्यारो भन्नाले त्यति धेरै त होइन। जस गोरेटो बाटो हिँड्नुपर्ने हुन्छ। हाम्रो मोना हङकङको साथीहरू सबैजना तयार हुनुहुन्छ। अब बिहानको अहिले 8 बजेको समयमा हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। यहाँबाट यसरी यता गइन्छ। यता गएर चाहिँ त्यो पारीको डाँडा ठ्याक्कै उता त्यो बिचमा तल खोलामा झरिन्छ। खोला झरेपछि चाहिँ नि यो तल सानो डाँडा कटेर तल फेरि ओह्रालो झरिन्छ। त्यहाँ चाहिँ नाउर भन्ने गाउँ छ, त्यहाँ चाहिँ हामी चाहिँ लन्च खाइन्छ। त्यहाँबाट चाहिँ आज चाहिँ हामी बगर जाँदैछौँ। आज लगभग आजको हाम्रो चाहिँ हाम्रो डिस्टेन्स ट्रेकिङ डिस्टेन्स चाहिँ खास 5-6 घन्टाको हो। अब एराउन्ड अब त्यस्तै एक्ज्याक्टली त होइन, तर 5-6 घन्टा त्योभन्दा तलमाथि हुनसक्छ। बाटोहरू अब अलिकति अप्ठ्यारो पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँले जोगेर हिँड्नु होला। बाटो हिँड्दाखेरि एकदम टेक केयर गर्नु होला। तपाईँले हामीले भनेको कुराहरू चाहिँ मानिदिनु पर्ने हुन्छ र चाहिँ हामीले भनेको रुलमा चाहिँ हिँडिदिनु पर्ने हुन्छ। त्यसो भयो भने चाहिँ हामी चाहिँ सफल हुन्छ। हाम्रो लामो यात्राको दोस्रो दिन मुदीबाट बगरसम्मको यात्रा रहनेछ र आजको यात्रा केही जोखिमपूर्ण हुन सक्ने बुझेका छौँ। नाउराको भिर, यसै पनि डरलाग्दो नाम। सबैजना मानसिक रूपमा भिरको यात्रा गर्न तयार त छौँ, धेरैमा डर पनि छ। आज हेरौँ कस्तो हुने रहेछ नाउरा भिरको यात्रा। बिहानको 8 बज्यो। हिजो थोरै हिँडे पनि आजको हिँडाइलाई पहिलो यात्रा, पहिलो आरम्भको दिन मानिन्छ। बिहान जाडै भए पनि 8 बजी घाम लाग्दा त गर्मी हुँदो रहेछ। ज्याकेट खोलौँ है त। हामीसँगै अर्को समूह पनि धौलागिरी हिमालतर्फ बढ्दै गरेको भेट्यौँ। विदेशी पर्यटकहरू लिएर नेपाली सहयोगी टोली हामी सँगसँगै बढेको छ। के अरे हामी चाहिँ यता आज हिजो धारापानीबाट आज मुरीमा बस्यो। अब हामी चाहिँ धौलागिरी पासको लागि चाहिँ भनेको उहाँहरू चाहिँ कुन देशबाट आउनु भएको छ? जर्मनीबाट जर्मनबाट। ए समिटै गर्ने छ? समिट होइन, हामी त्यो पिक चढ्ने सानो चढ्यो भने नत्र। ए धौलागिरी माथि नै त जाने होइन? धौलागिरी त चढ्दैन। मुदी गाउँलाई पछाडि छोडियो। हाम्रो समूहको पोर्टर र भान्सा टिम अगाडि बढिसक्यो। हामी 13 जना सुस्त गतिमा पछि पछि हिँड्दैछौँ।
मुदी गाउँबाट हिमाल ताकेरै सिधै अघि बढ्यो। तलसम्म केही घरहरू छरिएर बसेका छन्। यहाँ 4-5 घरहरू भेटिए। यसलाई पनि मुदी नै भनिन्छ होला सायद। मान्छे ओर्ने घुम भन्छ। घुम हो ए मान्छेले उड्ने कि केलाई? मान्छेले ढोको माथि ए डोको माथि चाहिँ छोप्ने ए बच्चाको आमाले वा पानी पर्दा ए बच्चा बोक्दाखेरि चाहिँ यो चाहिन्छ। बच्चा बोक्दा पनि चाहिन्छ। हामी गाउँबाट ओह्रालै ओह्रालो झर्दैछौँ। अब भने गाउँघर सकिए। अब अर्को घर भेट्न 2-3 घन्टा नै हिँड्नुपर्ने हुन्छ। अब नजिकमा भेटिने अर्को घर भनेको नाउरा गाउँमा मात्रै। हामी नाउरामा खाना खाने अनि अघि बढ्ने योजनामा छौँ। हामी गाउँबाट करिब अब 15-20 मिनट तल झरिसक्यौँ। अब कस्तो रहेछ बाटो भने चाहिँ यहाँबाट तल खोलामा झर्ने, त्यो खोला तरेर फेरि उचाइ लिने भनेपछि हामी धेरै डिसेन्ड गर्दैछौँ, तल जाँदैछौँ अनि फेरि माथि उक्लिन्छौँ। र आज नाउरा भन्ने ठाउँमा चाहिँ हामी खाना खानेछौँ। त्यो चाहिँ यो डाँडा देखिएको भन्दा पारिपट्टि रहेको छ भने बगर भन्ने ठाउँ, हामी चाहिँ बगर भन्छौँ, अब स्थानीयहरूले चाहिँ बगर भन्नुहुँदो रहेछ। त्यहाँ चाहिँ आजको हाम्रो बास हुनेछ। अझै करिब 5 घन्टा हिँड्न बाँकी नै छ। बीचमा विभिन्न साना ठुला खोलाखोल्सी भेटिन्छन्। हिँड्नलाई त्यति असहज छैन। गोरेटोको अवस्था राम्रै छ अहिलेसम्म। विदेशी टोली र हामी कहिले अगाडि कहिले पछाडि सँगसँगै छौँ लगभग। कोही बिसाउने कोही हिँड्ने। बाबु यो खोलालाई के भन्छ? नमस्ते। We have the wrong group. तल खोला भेटियो। खोला तर्न झोलुङ्गे पुल बनेको छ। यति गहिरो गल्छी रहेछ यो खोलामा, तल पानी बगेको जस्तो मात्र देखिने। खोलाको नाम थाहा पाउन सकिएन। सायद मुदी खोला हो कि त यो। धेरै थाकिएको छैन है? हजुर एकदमै एक्साइटिङ छौँ हामी। माथि मुदी गाउँबाट करिब 1 घन्टा ओह्रालै ओह्रालो ओर्लिएर यो एउटा खोला भएको स्थानमा आएछौँ। यहाँ झोलुङ्गे पुलको माध्यमद्वारा खोला तर्न सकिने रहेछ। अब भने हाम्रो यात्रा केही उकालो हुनेछ। हाम्रो नाउरा भन्ने स्थानमा हामी खाना खानेछौँ भने त्यहाँबाट फेरि उकालो बाटो, केही समथल बाटो अनि केही ओह्रालो पनि हुँदै हामी पुग्नेछौँ। आजको बास हुनेछ बगर भन्ने ठाउँमा र बगरबाट चाहिँ विश्राम गरेर भोलि फेरि यात्रालाई हामी जारी राख्नेछौँ। जकेटको आनु का? खोला तरे पश्चात गोरेटो उकालै उकालो। एउटा ठुलो पहाड चर्लक्कै छिनाएर अर्कोतर्फ पुगेपछि नाउरा गाउँ भेटिने रहेछ। पहाडको अर्कोतर्फ परेर रहेछ। टाढाबाट नाउरा गाउँको कुनै लक्षण नै नदेखिने। हाम्रो समूहमा 5 जोडी दाजुभाउजू हुनुहुन्छ। मोना हङकङ अर्थात् हङकङे लाउरेको जोडीहरू। उहाँहरू म्याग्दी जिल्लाकै बासिन्दा। आफ्नै जिल्लाका ठाउँहरू प्रचार प्रसार गर्ने लक्ष्य रहेछ उहाँहरूको। यो चाहिँ विदेशी टोलीको समूह हाम्रो पछि पछि। यो चाहिँ अर्को टोली उताबाट उक्लिँदै गर्नुभएको। गोरेटो डाँडाको टुप्पासम्म उकालो गयो। त्यसपछि फेरि ओह्रालो लाग्यो अर्को खोलातर्फ। तलको खोलाबाट माथि पहाड उक्ल्यौँ। पहाड उक्लिसकेपछि फेरि तल झऱ्यौँ। अर्को फेरि नदी भेट्यो। यो सायद म्याग्दी खोला हुनसक्छ। अब भने हामी यो खोला अगाडि बढ्ने रहेछौँ। हामीले मुदी गाउँबाट हिँडेको 2 घन्टा भइसक्यो। अब भनेको नाउरा गाउँ भन्ने हामी पुग्छौँ र त्यहाँ खाना खान्छौँ, एकछिन रेस्ट पनि गर्छौँ र त्यहाँबाट फेरि अगाडि गएर चाहिँ आजको बास फेरि त्यही बगर भन्ने ठाउँमा हुनेछ। म्याग्दी नदीको तिरमा पुग्न साथ ठुलो सडक पो भेटियो। सायद अर्कोतर्फबाट यहाँसम्म मोटर बाटो आउँदो रहेछ। हाल चाहिँ सञ्चालनमा देखिएन सडक।
केही क्षणमै एउटा घर देखियो। नाउरा आइपुग्यौँ सायद हामी। के ठाउँ भन्छ हजुर यसलाई? नाउरा नै हो। नाउरा आइपुग्यो त हामी। पानी पिउने हो। नाउरा गाउँका केही घरहरू कटेर अझ अघि बढियो। हाम्रो खाना खाने स्थान चाहिँ अझै अगाडि रहेछ। विदेशी पर्यटक पनि भोकाउनु भएछ। उहाँहरू पनि छिटो छिटो गरी लन्च स्थल पुग्ने छाँटकाँट देखिँदैछ। माथि हिमालको चुचुरो, तल खोजबाट गएको नदी र नदी किनारमै बनेको छ बाटो। नाउराको यो घरमा चाहिँ भोजन हुने रहेछ हाम्रो। यो दाहिनेतर्फकोमा जर्मन टोली, देब्रेतर्फकोमा हाम्रो टोली छिर्यो। मुदी गाउँबाट हिँडेको ठ्याक्कै 3 घन्टामा हामी नाउराको यो खाना खाने स्थलमा आइपुग्यौँ। यहाँ चाहिँ 2वटा घर छन् होमस्टेको रूपमा। 2वटामा चाहिँ अब खाने बस्ने प्रबन्ध रहेछ। यता हाम्रो जर्मनको विदेशी साथीहरू पाहुनाहरू चाहिँ यो घरमा चाहिँ खाना खान लाग्नुभयो भने हाम्रो खाना खाने व्यवस्थापन चाहिँ यतापट्टि हुनेवाला छ। यो घर जर्मनले कब्जा गर्नुभयो हाम्रो अर्कोतर्फ। आजको हाम्रो लन्च यहाँ हुन्छ। आशाकी ट्रेकका साथीहरूले आफै खाना तयार गर्नुहुन्छ जहिले। ठुलो टोली हाम्रो सम्पूर्ण तयारी सहित यो घरमा तयारी गर्न चाहिँ मुस्किल हुने रहेछ। ग्रिन टी होला। छ्याङ हो छ्याङ। नाउराको हरियो सुन्तलाको बोक्राभित्र पहेँलो रहेछ केसरा चाहिँ। पाकिसकेको होइन, पाक्न खोज्दैछ। हामी यहाँ सुन्तला घारी बिचमा बसेर कोही पिङ खेल्दै कोही खाना खाँदै होइन। नाउरामा लन्च भयो। लन्च गरेर अब यहाँबाट अगाडिको गन्तव्यतिर प्रस्थान। गाह्रो छ यहाँ बाटोले गर्दा गाह्रो। के बजेको यो चाहिँ? चरा कराएको कि इसारा हो यो? एउटा चरा कराउँछ कि त्यसरी। चरा नै यसरी कराउँछ है। यो चाहिँ नाउराको अन्तिम घर। अब अर्को घर 3-4 घन्टापछि बगरमा मात्र भेटिन्छ। हेर्दा साना देखिने डाँडाहरू पार गर्न चाहिँ निकै समय लाग्ने। यस्ता अनेक डाँडा पार गर्नु छ हामीले। सुरुमै थोरै डरायौँ हामी। गाइड दाइले खुसुक्क भन्नुभयो मलाई, अझ डरलाग्दो ठाउँ आउनै बाँकी छ। तर समूहलाई चाहिँ उहाँले निकै ठुलो हौसला दिएर बढाउनु हुँदैछ। अब कता के हो? पानी खान आँटेको? कसरी छ पानी यहाँ? ए दाइले धारा बनाउने? हाम्रो तरिका यही हो नि त पानी खाने होइन त। अब लु त धारा बनाएर खाइदिउँ। कसरी बनाउँछौँ हामी धारा? अब यहाँ पानी पिउनलाई हाम्रो उपाय यो हो। धारा बनाउँदैछौँ हामी।
एकदम प्राकृतिक धाराको पानी। आयो त पानी ल धारा भयो अब एकछिन बालुवा जान दिनु पर्यो अनि मात्रै खान पिउन मिल्यो। गयो आउँदैछ अझै। ल त सर पानी थाप्यो होइन प्राकृतिक रूपमा? पानी एकदम चिसो पानी। हजुर यो नाउराको भिर। यो हामी हिँडिरहेको स्थानलाई चाहिँ नाउराको भिर भनिन्छ। यो नाउराको भिर चाहिँ अत्यन्त जोखिम क्षेत्र। पहिले अब यहाँ विभिन्न दुर्घटनाहरू पनि भएको स्थान। एकैचोटि तलसम्म यो खोज परेको भाग, तलबाट म्याग्दी खोला अनवरत बगिरहेको, अलिकति जोगिएर हिँड्नुपर्ने अवस्था। कस्तो भने यहाँनिर चाहिँ हाम्रो गाइडले पनि एकसाथ हिँड्नु भनेर सुझाव दिइराख्नु भएको थियो। अहिले त केही चौडा बनाइएको रहेछ बाटो, पहिलेको हिसाबले त केही सहज छ, तर पनि अलिकति जोखिम भने छ। हाङकाङमा गएर चाहिँ तपाईँको चाहिँ यो भिडियो हेर्दा कम मजा आउँछ। नाउराको चाहिँ अप्ठ्यारो भिर भन्छ यो बाटो है। यो त भयङ्कर पहिलेदेखि नै यो नाउराको भिर त जोखिमै मानिन्छ नि सर होइन? एकदमै धेरैचोटि यहाँ त त्यस्तो घटनाहरू पनि भएको छ अरे भन्ने सुने हो। झन्डै 2-3 वर्ष पहिले यही नाउरा भिरमा हाम्रै म्याग्दीकै हुनुहुन्छ, अहिले उहाँको नाम मैले खसेर टटकाले एकदमै खतरा छ नि यता। यो नाउराको भिर धौलागिरी चक्रीय पदमार्गको सबैभन्दा कठिन र अप्ठ्यारो खण्ड हो। यही भिरको बाटो यसमाथिको बगरा भन्ने गाउँ पुग्ने प्रमुख एकमात्र बाटो पनि हो। अक्करे भिर बिचको यो गोरेटो अर्थात् नाउरा भिर म्याग्दी जिल्लाकै कठिन पहाड पनि मानिन्छ। माथिबाट ढुङ्गा खसिरहने यो भिरको फेदीमा म्याग्दी नदीको खोज छ। यो मार्गले धेरैजनाको ज्यान लिइसकेको छ। कहाँदेखि हजुर? बगरदेखि। यार भिड त यात्रा त जति कठिन त्यति मजा आउने हो। सहज त यो बाटो कतै पनि छैन। जुन हामी आज मुदीदेखि हिँड्यौँ, नाउरा कटिसकेपछि यो भिर चाहिँ एकदमै कस्तो भन्ने, अब यो जोखिम नै छ एकदमै। यो खुट्टा कतै चिप्लियो उतापट्टि गइयो भने चाहिँ तलै धेरै तलसम्म पुगिन्छ। पहिलेको तुलनामा बाटो चौडा बनाएको रहेछ यो अवस्थामा चाहिँ। त्यो हुँदाखेरि त्यत्रो जोखिम चाहिँ छैन, तर अप्ठ्यारो त निकै अप्ठ्यारो छ। पहिले त यहाँ यस्तो गोरेटो बनेकै थिएन। चट्टानमा डोरी बाँधेर आवत हुन्थ्यो सयौँ वर्ष। विक्रमसम्म 2066 सालमा मात्र यहाँ पदमार्गको ट्र्याक खुल्यो। नेपाली सेनाले विस्फोटक पदार्थको प्रयोग गरेर पहाड फुटाई गोरेटोको प्रारूप बन्यो। यसभन्दा माथिको बगरा भन्ने गाउँमा मानिसहरू बसेको 4-5 पुस्ता भइसक्यो। अर्थात् करिब 300 वर्षसम्म त्यहाँको स्थानीयहरूले डोरीमै झुन्डिएर यात्रा गरे। यहाँ हालको यो अवस्थाको गोरेटो त धेरै सुधारिएको र सहज अवस्थाको मार्ग हो स्थानीयको निम्ति। गोरेटो बने पश्चात यो मार्गमा घोडा खच्चड चल्न थाले। खच्चड पनि हिँड्न नसक्ने पहिलेको अवस्थामा बगरका स्थानीयले आफै सरसामानको भारी बोकेर चट्टानको डोरीमा झुन्डिएर गाउँसम्म पुग्नु पर्थ्यो, दशक अघिसम्म मात्र। भाइ कहाँसम्म लाने हो खच्चड? बगरैमै हो।
यो स्थानमा खच्चड चल्नु निकै ठुलो उपलब्धिको रूपमा लिइएको बुझियो। कति विशाल झरना, झरनाका सप्तरङ्गी इन्द्रेणी देखिँदै हराउँदै गर्ने। निकै डरलाग्दो भिर, रोचक पैदल यात्रा तय गर्दै क्रमशः हामी बगरा गाउँतर्फ अघि बढी नै रह्यौँ। बगराको तल्लो भेगमा नभई हामी माथिल्लो गाउँमा बस्ने योजना रहेछ। फेरि एक चरणको उकालो चढ्नुपर्ने भयो। मुदीबाट हामी बिहान 8 बजे करिब हिँडेको, हामीलाई यहाँ आइपुग्दाखेरि 5 बज्यो। हुन त त्यति टाढो लामो यात्रा त होइन, तर पनि साथीहरू अलिकति कम चाहिँ गतिमा हिँड्नु हुने, साथै हामीले धेरै बिसायौँ पनि। बिचमा खाना खाने, खाजा खाने समयले पनि केही समय लियो। अब भने हामी यो बगर भन्ने गाउँमा आइपुगेका छौँ। यसलाई बगर अथवा बगरा भनेर पनि भन्ने गरिन्छ। यहाँ हाम्रो बास हुनेछ। आज हामी यहाँनिर आराम गर्छौँ र भोलिको यात्रा चाहिँ यहाँबाट फेरि हामी दोभानतर्फको गर्नेछौँ। धौलागिरी चक्रीय पदमार्ग अन्तर्गत पर्ने सबैभन्दा उपल्लो गाउँ बगरा। दुईतर्फको डाँडाको बिचमा लुकेको, पूर्वतर्फको ढलानमा बसेको सानो तर सुन्दर गाउँ हो बगर। यहाँको स्थानीयको भनाइ शिरभन्दा माथि ठाउँ छैन, बगरभन्दा माथि गाउँ छैन। प्राय मगरहरूको बाहुल्यता भएको, अर्थात् मगर बस्ती नै हो यो। तिलिजा, गरबुजा, पुन, घरती लगायतको मगरहरूको बसोबास क्षेत्र। करिब 4-5 पुस्ता अघिकै इतिहास बोकेको बगर गाउँले आफ्नो अस्तित्व जोगाउन कम मात्र सङ्घर्ष गरेको रहेनछ। गोरेटोसम्म नबनेको अक्करै भिरमा चट्टानमा डोरीमा झुन्डिएरै आफ्नो पहिचान बोकेरै बस्यो बगर। गोरेटोसम्म नहुनुको पीडा यो पुस्ताले पनि भोग्यो। आफ्नो ज्यानलाई मात्र होइन, जीवनयापनका लागि चाहिने सम्पूर्ण सजो सामान अति कष्टकर रूपमा गाउँमा ल्याउँथे स्थानीय। केही अघिसम्म यहाँ खच्चड समेत आउन सक्दैनथे। वास्तवमा सडक मार्ग कति आवश्यक छ जीवनयापनका निम्ति यहाँ आउँदा अनुभव गर्न सकिन्छ। ठुलो सडक होइन, मात्र गोरेटोले पनि जीवनयापन निकै सहज बनाइदिने रहेछ। वरिपरि छरिएका घरहरूको लगभग केन्द्रमा एउटा विद्यालय देखिन्छ। प्राथमिक या आधारभूत विद्यालय, कक्षा 5 सम्म मात्र भएको। यो यस्तो गाउँ जसभन्दा माथि अर्को मानवीय बस्ती छैन। यहाँभन्दा तलकाहरूका निम्ति यहाँ आउनुपर्ने कारण पनि छैन। एक प्रकारले आइसोलेटेड बस्ती भन्न सकिन्छ यसलाई। धौलागिरी पदयात्राले गर्दा मात्र गाउँको महत्त्व बढेको स्वीकार्छन् स्थानीयहरू पनि। हामी बिस्तारै बगरा गाउँतर्फ अघि बढ्यौँ। माटो, काठ र ढुङ्गाले बनेका घरहरू। यहाँ सिमेन्ट रड ल्याएर निर्माण गर्न असम्भव प्राय नै छ। हामी कैलाश आधारभूत विद्यालयको प्राङ्गणमा बस्यौँ। यतै टेन्ट लगाएर रात बिताउने भइयो। हुन त गाउँमा प्रशस्तै होमस्टेहरू पनि रहेछन्। सोलुखुम्बुका भाइहरू खाना पकाउन व्यस्त। भान्साको टोली छिटो पठाइन्छ, सबैभन्दा अघि उनीहरू पुग्छन् गन्तव्यमा। यो गाउँ अहिले 4 पुस्ता लगभग हामीसँग 4 पुस्ता। अब कोही अब उता पश्चिमतिरबाट, कोही उता अब नागीतिर, त्यही यता के हो के नागीतिर त्यही के भन्छन् नि, अब त्यहाँबाट हाम्रो बाजे पुर्खाहरू त्यताबाट आएको। अनि कोही अब उता पश्चिमतिरबाट बागलुङ जिल्लातिर पनि आछन्। यहाँ धेरै ठाउँबाट जम्मा भइएको छ। यहाँ के अरे मगरहरूको बसोबास हो। मगरहरू अलिकति दलितहरू छन्। यहाँ तिलिजा, पुन, गरबुजा, जुगजाली घरती, यस्तै 3-4 थरी, 2 थरी पुनहरू, 4-5 थरी छन्। गाउँ धौलागिरी पदमार्गले गर्दा मात्रै अलिकति चिन्याएको हो, नत्र भने अब लुग्याएको धेरै कठिन। अब भिर पहराको छेउमा मान्छेको जनसङ्ख्या, बस्ती पनि थोरै। बाबुबाजे अब डोरीमा झुन्डिएर यता अब त्यसो गरेर यो गाउँमा आने जाने गरे। अहिले हामी चाहिँ अलिकति त्यही पदमार्गसम्ममा हिँड्न पाइए। अब हाम्रो हस्पिटल अब बिमारी भएपछि हस्पिटलको अब सबभन्दा ठुलो भनेको अब त्यही हस्पिटल नै अब नभएर यहाँदेखि जटिल बिरामी भयो भने कति टाढा कहाँ पुर्याउनु पर्छ? हामी पोखरै पुग्नुपर्छ। बेनीतिर भन्दा पनि अब त्यता गएर पनि उयो अब रिफर गरिदिन्छ। अब अलि ठुलो हस्पिटल भनेको
त्यही हो पोखरामै हुन्छ। यहाँदेखि पोखरा पुग्नलाई कति समय लाग्छ? पोखरा पुग्नले त त्यही हो तपाईँको बाटो अलि राम्रो भयो भने आज गयो भने भोलि बिहान पुगिन्छ। अनि बाटो नराम्रो त्यो बिग्रिएको बेलामा पऱ्यो भने 2 दिन नै लाग्न सक्छ, 3 दिन नै लाग्न सक्छ, त्यस्तै हो। यहाँ हाइड्रोले गर्दाखेरि गाउँको बारेमा अलिकति ती हाइड्रोले बाटो ल्याउला अलि सहज होला भन्ने हो। अरू चाहिँ लगभग अब ठिकै छ। राति स्थानीयले नाचगानको कार्यक्रम राख्नुभयो। भाइ बहिनीहरूको सुन्दर प्रस्तुतिमा हामीले रमाइलो मान्यौँ। मोना हङकङ टोलीले पनि निकै मनोरञ्जन लियो। रेणु गर्बुजा बहिनी निकै राम्रो कलाकार, राम्रो मौका पाए यो क्षेत्रको बहिनी धेरै अघि जान सक्छन्। हरेक प्रकारका गीतमा नृत्य गर्न निपुण बहिनी। अन्त्यमा स्थानीयले हामी सबैलाई नचाएरै छाड्नुभयो, ननाची धर पाइएन। तपाईहरुको स्वागत देखेर हामी चाहिँ अत्यन्तै गर्वान्वित भएका छौँ। हिजोको आधा दिन हिँडाइ र आजको पुरै दिन हिँडाइपछि हामी यो बगर गाउँमा आएका छौँ र यहाँ यो बगर गाउँलेहरूले हामीलाई यसरी स्वागत गर्नुभएको छ। टिका लाएर माला लाएर मोना हङकङबाट यहाँनिर धेरै आर्थिक सहयोग पनि हुँदै आएको हो यो गाउँको लागि। मोना हङकङका मित्रहरूबाट स्थानीय कला बढोत्तरी होस् भनी राम्रो आर्थिक सहयोग प्रदान भयो। स्थानीय प्रफुल्लित देखिनुभयो। आज बिहानै बगरको कैलाश प्राविमा उठ्यो। अब यात्रा अघि बढाउन बाँकी धेरै नै छ। सबैको झोला पोका पन्तुरा तयार भए। आशाकी ट्रेक अन्तर्गत आएको सोलुखुम्बुका दाजुभाइहरूले भारी कसे। आजको यात्रा दोभान भन्ने स्थानसम्मको हुनेछ। अब गाउँ भेटिने छैन कतै। बाटो अझ भयङ्कर छ रे कति ठाउँमा त। यी सबै परिस्थिति झेल्न मानसिक रूपमा तयार भएर बढ्दैछौँ हामी। दर्शकबिन्द, हामी धौलागिरी चक्रीय पदयात्रामा छौँ। भर्खरै भएको विशाल हिमपातले बाटो सबै पुरिएको छ रे हिमालमा। हामी धौलागिरी बेस क्याम्पबाट फ्रेन्च पास, हिडन भ्याली हुँदै मार्फा निस्कने गरी हिँडेका छौँ। आधार शिविर छेउैमा कैयन खच्चड र केही मानिसहरू पुरिएर मृत्यु भएको खबर सुनिँदैछ। जति अघि बढ्यो त्यति नराम्रा खबर सुनिने क्रम पनि बढ्दै गएको छ। हामी त्यति सजिलै हार नखाने अठुट राखेर अघि चाहिँ बढ्दैछौँ। आउँदो श्रृङ्खलामा यात्राको विवरण र दृश्य देखाउँदै जानेछौँ। हामीसँगै रहन पूर्वी ब्लुज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।